दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। गैर आवासीय नेपाली सङ्घको 10औं सम्मेलन तोकिएको छ। 10औं सम्मेलनमा वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीहरूले आफूलाई अध्यक्षको वा नेतृत्वको दावी गरिराख्नु भएको छ। अहिलेसम्म डाक्टर बद्री केसी, कुल आचार्य, रविना थापा गरी 3 जनाले अध्यक्षको प्रत्याशीका रूपमा आफूलाई उभ्याउनु भएको छ। अन्तिमसम्म कतिजना उम्मेदवार टिक्लान् वा कतिजना उम्मेदवार बीच प्रतिस्पर्धा होला त्यो भविष्यको विषय भयो। तर वर्तमान उम्मेदवारहरूले आफूलाई के का आधारमा 10औं सम्मेलनमा अध्यक्षको दावी गरिराख्नु भएको छ, यही विषयलाई लिएर संवाद गर्ने क्रममा आज हामीसँग अध्यक्षका प्रत्याशी वर्तमान उपाध्यक्ष डाक्टर बद्री केसी हुनुहुन्छ। उहाँसँग हामी गैर आवासीय नेपाली सङ्घको यो कार्यकालको विषयमा समीक्षा र उहाँले आगामी कार्यकालको नेतृत्व गर्न खोज्दै गर्दाखेरि उहाँले लिनुभएका लक्ष्यका विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। तपाईको उपाध्यक्षको पदको समीक्षा गर्नुपर्ने बेलामा आइपुग्नु भएछ, किनभने अध्यक्ष पदको दावी गर्ने दिन धेरै निकट आइसक्यो। यो उपाध्यक्षको जुन तपाईले जिम्मेवारी निर्वाह गर्नुभयो यो समयमा, हजुर, यो कस्तो रह्यो तपाईका लागि? वास्तवमा यो हाम्रो 2019-21 को कार्यकाल समस्त नेपालीहरू, नेपालभित्र र नेपाल बाहिर बस्ने संसारभरिका नेपालीहरूलाई असाध्यै चुनौतीपूर्ण रह्यो। त्यसमा पनि मेरो डिपार्टमेन्ट चाहिँ वैदेशिक रोजगार र वेलफेयर अफ एनआरएन्स डिपार्टमेन्ट रह्यो। त्यसकारणले यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि जति पनि वैदेशिक रोजगारमा गएका साथीहरू हुनुहुन्थ्यो, विदेशमा बस्ने नेपालीहरू हुनुहुन्थ्यो, त्यो उहाँहरूको राहतको कामको जिम्मा मैले नै लिनु पर्यो। त्यसको अलावा पनि हामीले नेपालमा जति पनि राहतका सामग्रीहरू पठायौँ त्यसको लजिस्टिकको जिम्मा पनि मैले नै लिनु पर्यो। त्यसकारणले सबभन्दा बढी भार मेरै डिपार्टमेन्टले भोग्नु परेको कारणले गर्दाखेरि वास्तवमा एनआरएन एज होल अर्गनाइजेसनको च्यालेन्जिङ काम जुन थियो त्यो मेरो डिपार्टमेन्टले गर्यो र मैले नेतृत्व लिएको कारणले गर्दाखेरि म चाहिँ असाध्यै बिजी रहेँ। यद्यपि हामीलाई ट्राभल गर्न गाह्रो थियो, तर हामीले चाहिँ सक्षम भएर यो 70 लाख विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ यो कोरोनाको कहरमा धेरै ठुलो सहयोग गर्न सक्यौँ भन्ने हाम्रो मान्यता छ। यो तपाईहरूको कार्यकाल इतिहासकै कठिन कार्यकाल पनि थियो, किनभने कोरोना कहरले देशभित्र भनेको विश्व नै आक्रान्त भइरहेका बेला तपाईहरूले गैर आवासीय नेपालीहरूलाई सहयोग गर्नुपर्ने थियो र उहाँहरूमा आश्रित नेपालीहरूलाई पनि सहयोग गर्नुपर्ने थियो। यो समयमा तपाईँहरू हुनुहुन्थ्यो। तपाईँहरूले त्यो समयमा अपेक्षित भूमिका निर्वाह गर्न सकियो जस्तो लाग्छ कि अझै पनि केही कमी कमजोरी रहे? वास्तवमा हामीले चाहिँ साँच्चीकै फुल इनर्जी लगाएर काम गऱ्यौँ। म यसमा अलिकति डिटेलमा जान चाहन्छु। वास्तवमा सुरुका दिनहरूमा नेपालमा सङ्क्रमण सङ्ख्या अलिकति कम थियो। विदेशमा हामीहरू चाँडै नै सङ्क्रमित हुन थाल्यौँ। सङ्क्रमित मात्र होइन, हामी धेरै सशङ्कित भयौँ, किनभने यो रोग कस्तो हो भन्ने कुरो थाहा थिएन। साइकोलोजिकली धेरै ठुलो प्रेसर पर्यो। कतिपय नेपालीहरूले यो रोगको सङ्क्रमित भएकै आधारमा चाहिँ आत्महत्या गर्नुभयो। कमसेकम 6 जना नेपालीहरूले आत्महत्या गर्नुभयो। यो ठुलो दुःखको कुरो हो। त्यसपछि सयौँ लाखौँ मान्छेहरूले एकैचोटि जागिर गुमाउनु पर्यो। विदेशमा बस्ने नेपालीहरू हामी हरेक महिनाको 2 पटक तलब पाउँछौँ, तर त्यो तलब पाउन साथै नेपाल पैसा पठाउने। कसैले पनि यो महामारी आउला, आफूले अलिकति पछि पैसा चाहिएला भनेर साँचेर बकलिम राखेको अवस्था हुँदैन। त्यसकारणले पनि हजारौँ मान्छेले एकैचोटि जागिर गुमाउँदाखेरि जागिर मात्रै गुमाएनन्, उनीहरूले बस्ने ठाउँ पनि भएन। हामीले चाहिँ हजारौँ मान्छेलाई चाहिँ सेल्टरको व्यवस्था गर्नुपर्ने भयो। धेरै वैदेशिक रोजगारमा गएका महिलाहरू जो घरमा काम गर्नुहुन्थ्यो, उनले घरमा रोग ल्याउँछिन् कि भन्ने शङ्का उपशङ्काले घर मालिकहरूले उनीहरूलाई चाहिँ कामबाट वञ्चित गरायो। हजारौँ महिलाहरू सडकमा आए, तिनीहरूलाई पनि सेल्टरको व्यवस्थापन गर्नुपर्ने अवस्था आयो। कति महिलाहरू साना बालबच्चा, दुधे बालक लिएका बच्चाहरू थियो। महिलाको हाइजिन पुरुषहरूको भन्दा फरक हुँदो रहेछ। उनीहरूलाई हाइजेनिक सामानहरू प्रोभाइड गर्नुपर्ने थियो। यो त वैदेशिक रोजगारमा गएका भए। त्यस्तै कतिपय विद्यार्थीहरू भए, अनि आम नेपालीहरू पनि घरबाट बाहिर ननिक्लने अवस्थामा हामीले 50 वटा देशमा 2500 जनाभन्दा बढी भोलिन्टियर एकैपटक हामीले परिचालन गऱ्यौँ।
ती भोलिन्टियरले परिचालन करिब 2 लाखभन्दा बढी नेपालीहरूलाई हामीले प्रत्यक्ष सहयोग दिएका छौँ। त्यसमा हामीले स्वास्थ्य समिति छुट्टै गठन गरेर संसार भरिरहेका एनआरएनका नेटवर्कका डाक्टर र नर्सहरूको एउटा कमिटी गठन गऱ्यौँ। उहाँहरूले स्वास्थ्य सम्बन्धी सुझावहरू दिनुभयो। उहाँहरूले चाहिँ मेडिसिनहरू बाहिरबाट टेलिहेल्थका प्रोग्रामहरू चलाउनु भयो। सुसाइड प्रिभेन्सनका कुराहरू चलाउनु भयो भने बाँकी अरू भोलिन्टियरहरूले खाने सामग्री घर घरसम्म पुर्याइदिने, सेल्टरको व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। अहिले मात्रै आजको दिनसम्म पनि हामीले विदेशमा एकजना पनि व्यक्तिलाई सडकमा सुत्नुपर्ने अथवा भोकभोकै मर्नुपर्ने अवस्था हामीले दिएको छैनौँ। यदि एनआरएनए यस्तो संस्था नभएको भए यो विपदको बेलामा कहाँ जाने नेपालीलाई भनेर गुहार माग्ने ठाउँ अथवा अभिभावकत्व गर्ने ठाउँ थिएन। त्यसकारण पनि अहिले चाहिँ संस्थाले वास्तवमा विदेशमा साँच्चीकै जनताको एनआरएन बन्न सफल भएको छ। त्यसमा हामीले प्रशस्त मेहनत गरेका छौँ। अवश्य पनि यो महामारी सानो महामारी होइन, त्यस कारणले समस्या पनि सानो होइन। यो चाहिँ वाइल्ड फायर भन्छ नि, जङ्गलमा लागेको कन्ट्रोल गर्न नसकिने जुन आगलागी हुन्छ त्यस्तो वाइल्ड फायर जस्तो भयो। यसमा अवश्य पनि हामीले चाहे जतिको समस्या दिन सकेनौँ। समस्यामा परेका सबैलाई हामीले उहाँहरूको समस्या हल गर्न सकेनौँ होला, तर हामीले अधिकांश समस्या हल गरेका छौँ। मैले भनिहालेँ 25,000 भन्दा बढीलाई त हामीले टिकट काटेर नेपालसम्म ल्याएका छौँ। त्यो संस्थाले गरेको काम छ। त्यस कारणले पनि हामीले यही बेलामा हामीभित्र भएको रिसोर्सेस परिचालन गऱ्यौँ र हामीले अन्य अर्गनाइजेसनहरू इन्टरनेसनल अर्गनाइजेसनहरूसँग सहकार्य गरेर जस्तै आइएलओसँग सहकार्य गरेर पनि हामीले चाहिँ रिसोर्सेस परिचालन गऱ्यौँ। यो संस्थाको लागि साँच्चीकै च्यालेन्जिङ काम थियो र हामी सफल भयौँ। त्यो बाहेक पनि म यसमा थप्छु, त्यो बाहेक पनि हामी विदेशमा सङ्क्रमित भइरहँदाखेरि हामीलाई बढी चिन्ता नेपालमा हुनुभएका दाजुभाइ बुवा आमा दिदीबहिनीहरूको थियो। नेपालमा सुरुको दिनमा स्वास्थ्य सामग्रीहरूको असाध्यै ठुलो हाहाकार थियो। टेस्टिङ किट्सहरू थिएन। हामीले अभियान चलायौँ 1 person 1 टेस्टिङ किट्स भनेर। हामीले कोरियाबाट चाहिँ अभियान चलाएर टेस्टिङ किट्सहरू नेपालमा पठायौँ। हङकङ, चाइना, मकाउबाट पिसिआर टेस्टका सामानहरू, अन्य चाहिँ इक्विपमेन्ट्सहरू, मास्कहरू हामी ठुलो मात्रामा चाहिँ नेपाल पठायौँ। त्यस कारणले हामी चाहिँ विदेशमा बस्दा पनि पहिलो सोध्छौँ नेपालमा बस्ने मान्छेहरूको लागि। त्यो बेलामा नेपालका सरकारले मन्त्रीहरूले के भन्नुभयो भने तपाईँहरू विदेशमा सङ्क्रमित हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित रहनुहोस् भनेर भन्दै पनि हामीले ती सामानहरू सहयोग गऱ्यौँ। अनि दोस्रो कोरोनाको जुन सेकेन्ड लहर थियो त्यो बेलामा नेपालमा ठुलो अक्सिजनको चाहिँ क्राइसिस भयो, हाहाकार भयो। हामीले तुरुन्तै ओमनबाट एउटा पुरै प्लेन भाडामा लिएर अक्सिजन सिलिन्डरहरू नेपाल पठाउन सफल भयो। अनि अक्सिजन सिलिन्डर मात्रै चाहिँ यसको सोल्युसन होइन, नेपालमा चाहिँ अब यो अक्सिजन कन्सन्ट्रेटरहरू चाहियो भनियो। चाइनामा जहाँ अक्सिजन कन्सन्ट्रेटर बन्छ संसारभरिको मान्छेहरू आएर लाइन लागेको हाहाकारी थियो। त्यसमा हामीले चाइना भएका हाम्रा साथीहरूलाई पनि फ्याक्ट्रीमा गएर धर्ना कसेर हामीले 2 हप्ताको बिचमा 2000 कन्सन्ट्रेटर नेपालमा ल्याएर वितरण गर्न सफल भयो। त्यस कारणले प्यारालेली नेपालमा रहनुभएका जनतालाई र बाहिर रहनुभएको जनतालाई हामीले संस्थाले चाहिँ ठुलो सहयोग गर्न यसपटक सफल भएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तपाईको संस्था अनि त्यसमा पनि तपाईको आफ्नै लगाव आफ्नै प्रयत्नले पनि त्यो धेरै काम भयो। यसका लागि तपाईँ धन्यवादको पात्र हुँदै हुनुहुन्थ्यो। एक खालको तपाईँप्रति धेरैको भरोसा, एक खालको माहौल बन्दै थियो। तर यही बिचमा तपाईँलाई अन्तिममा 10औं सम्मेलनमा आइपुग्दै गर्दा सम्मेलनका प्रतिनिधि चाहिँ एकलौटी चयन गरेको आरोप लाग्यो। यो आरोप मात्रै हो वा अलिअलि निर्वाचन आउँदै गर्दा अलिअलि उम्मेदवारले त्यस्तो गर्नु स्वाभाविक हो? एकलौटी चयन भन्ने कुरा भएन। संस्था ठुलो छ। संस्थामा जो मान्छे काम गर्छ, जो मान्छे, यो त भोलिन्टरी संस्था, कसैलाई पनि हामीले जबरजस्ती काम लगाउन सक्दैनौँ। यद्यपि जो मान्छे चाहिँ अगाडि आफू काम गर्छु भनेर अगाडि आउँछ ती मान्छेहरूलाई हामीले चाहिँ स्थान दिने हो। मैले भनिहालेँ अहिले हामीले
25,000 भोलिन्टियरलाई चाहिँ परिचालन गर्यो। मैले त्यो 25,000 भोलिन्टियरको लिड मात्र गरे हो। त्यहाँ काम गर्ने मान्छेहरू राष्ट्रिय समन्वय समितिका सदस्यहरू हुनुहुन्छ। धन्यवादको पात्र म होइन, धन्यवादको पात्र ती देशका राष्ट्रिय समन्वय समितिका साथीहरू हुनुहुन्छ। हङकङ, चाइना, मकाओबाट चाहिँ फ्याक्ट्रीमा रातभरि कुरेर सामान धर्ना कसेर सामान लिएर यहाँ नेपालमा पठाउने व्यक्तिहरू हुनुहुन्छ। अनि हामीले अहिले चाहिँ पहिलाको जस्तो कुनै एउटा व्यक्तिको धनी व्यक्तिको मुख हेरेर बसेनौँ। हामीले क्राउड फन्डिङ गऱ्यौँ। $10, $20, $50, $100 उठाएर चाहिँ हामीले एक आपसमा पैसा गऱ्यौँ। त्यो पैसा पठाउने, त्यो पैसा दिने व्यक्तिहरू धन्यवादको पात्रहरू हुनुहुन्छ। हामीले, मैले मात्र होइन, हाम्रो अन्तर्राष्ट्रिय कमिटीले त यो समन्वय मात्रै गरिदिएको। अफकोर्स हामी यो समन्वय गर्ने क्रममा म आफै कोरोना सङ्क्रमित हुँदाहुँदै पनि म एक दिन पनि नसुतिकन, एक दिन पनि रेस्ट नदिकन काम गरेँ। यसमा अब मैले आफ्नो जिम्मेवारी चाहिँ बन्द गरेँ भन्ने मलाई चाहिँ लागेको छ। तपाईहरूले जुन एकपक्षीय रूपमा जस्तो जहाँ पनि राज्य सत्ता होस् कि अन्त पनि संस्थापन पक्षले चाहिँ अर्को पक्षलाई पेलेरै जाने जुन नीति हुन्छ नि, अब 7 समुद्र पारी पुग्नु भएर पनि तपाईँले नेपालको त्यो स्वभाव, त्यो संस्कृति चाहिँ त्यहाँ पनि अपनाउनु भयो कि भनेर मान्छेहरूले होइन। अब वास्तवमा राष्ट्रिय समन्वय परिषदहरूमा आजभन्दा 4 महिना अगाडि सबै ठाउँमा निर्वाचन भएका छन्। अहिले हामी अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचनको मुखमा छौँ र हरेक निर्वाचनका नियमहरू हुन्छन्, विधानहरू हुन्छन् र हामी विधानभन्दा 1 इन्च पनि बाहिर गएर काम गरेका छैनौँ। र जो साथीहरूले भन्नुभएको छ, एकपछि भन्नुभएको छ, उहाँहरूले देखाइदिनु पर्यो कुन ठाउँमा हामीले विधान मिच्यौँ, कुन ठाउँमा चाहिँ हामीले बाइलजभन्दा बाहिर गएर काम गऱ्यौँ। त्यस कारणले यो चाहिँ अलिकति कमजोर मनस्थिति भएका मान्छेले लगाउने आक्षेप मात्रै हो, त्यसमा कुनै सत्यता छैन। जस्तो गैरावासीय नेपाली सङ्घको च्याप्टर देशबाट आएका नामहरू हटाएर आफू पक्षलाई राखेको भन्ने जुन आरोप छ, त्यसमा चाहिँ आरोप किन लाग्यो? वास्तवमा यसमा अझै अलिकति डिटेलमा जान चाहन्छु म। हजुर, योभन्दा अगाडि, यो 2 वर्ष 4 वर्ष अगाडि चाहिँ अन्तर्राष्ट्रिय निर्वाचनमा हरेक देशबाट आउने डेलिगेटहरू निर्वाचनको अघिल्लो दिनसम्म नामहरू परिवर्तन हुन्थे। त्यो कुरोलाई ट्रान्सपरेन्ट बनाउनको लागि हामीले 2 महिना अगाडि नै राष्ट्रिय समन्वय परिषदले डेलिगेटको नाम पठाउनु पर्नेछ, चुनाव गरेर पठाउनु पर्नेछ भनेर हाम्रो विधानमा छ। त्यही विधानअनुसार अधिकांश राष्ट्रिय समन्वय परिषदहरूले चुनाव गरेर नामहरू पठाए। केही राष्ट्रिय समन्वय परिषदहरूले आफूलाई पाएक पर्ने खालको नियम बनाएर केन्द्रको नियमभन्दा, केन्द्रको विधानभन्दा बाहिर गएर चुनाव गरेर पठाउनु भयो। त्यो विधानभन्दा बाहिर गएर गरिएको चुनावलाई केन्द्रले मान्यता मात्र नदियो। केन्द्रसम्म कुनै पनि अधिकार छैन। राष्ट्रिय समन्वय परिषदले जे डेलिगेट पठाउँछ त्यही डेलिगेटलाई हामीले प्रकाशन मात्रै गरिदिएको। यद्यपि जुन साथीहरूले कम्प्लेन गर्नुभएको छ, त्यो कम्प्लेन गर्ने समय नसकिँदाखेरि, दाबी विरोधको समय नसकिँदाखेरि उहाँहरू परराष्ट्र जानुभएको छ। त्यस कारणले पनि संस्थागत यदि ठिक छ, कुनै केन्द्रीय कमिटीले उहाँहरूलाई चाहिँ सुनवाई गरेन भने संस्थाभित्रै त्यस्ता खालका संरचनाहरू छन्। विधान व्याख्या कमिटी छ, त्योभन्दा पनि माथि एडभाइजर कमिटी छ, प्याटर्न कमिटी छ। यदि चाहिँ कोही साथीहरूलाई अन्याय भएको छ भने, कसैको नाउँ परेको छैन भने, अथवा अहिलेको कार्य समितिले विधानभन्दा बाहिर गएर काम गरेको छ भने संस्थाभित्र नै त्यसको कन्ट्रोल मेकानिजम छ। तर त्यो कन्ट्रोल मेकानिजम किन प्रयोग गरेन भने चाहिँ उहाँहरू चाहिँ सत्तालाई दुरुपयोग गर्न चाहनुहुन्छ, विधानभन्दा बाहिर गएर काम गर्न चाहनुहुन्छ। भएको त्यति मात्र। त्यो विवाद त भयो। अब त्यो विवादलाई समाधान गर्ने गरी तपाईँहरू एनआरएन अघि बढेको भन्ने, एनआरएन अघि बढेको भन्ने हामीले सुन्यौँ। के हो अब यो विवाद समाधान गर्ने तपाईँहरूले अपनाउनु भएको उपाय के हो? मोडालिटी कसरी विवाद समाधान गर्न सकिन्छ? वास्तवमा संस्थाको विवाद संस्थाभित्रै खोज्नुपर्छ। संस्थाभित्रैको पदाधिकारीहरूले निवारण गर्न सक्छन्। बाहिरकोले खोजेर कुनै पनि संस्थामा, एनआरएन मात्र होइन, कुनै पनि संस्थामा निवारण हुँदैन। हामीले केन्द्रीय समितिको विस्तारित बैठक राखेका छौँ, हाम्रा सल्लाहकारहरू सहितको बैठक राखेका छौँ र त्यो बैठकले के निर्णय गरेको छ भने जुन जुन देशमा विवाद छन् त्यहाँको क्षेत्रीय संयोजक, उपसंयोजक, केन्द्रीय सदस्य, पूर्व अध्यक्ष र वर्तमान अध्यक्षको एउटा टिम बनाएका छौँ। त्यो टिमले विधानअनुसार भएका छन् वा छैनन् भनेर 5 दिनमा हामीले चाहिँ
अन्तिम डेलिगेटको नाम हामीलाई पठाउनुपर्छ। यदि त्यो टिमले पनि निर्णय गर्न सकेन भने हाम्रो विद्यमान प्याटर्न कमिटी र त्यसमा संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष 7 जनाको कमिटी छ। उहाँहरूले विधान अनुरूप आएको छ कि छैन भनेर हेर्नुहुन्छ र उहाँले गरेको निर्णय नै अन्तिम निर्णय हुन्छ भनेर केन्द्रीय समितिले पास गरिसक्यो। त्यस कारणले हामीले अस्ति गएर 25 तारिकमा भएको केन्द्रीय समितिको निर्णयअनुसार हामी अगाडि बढिराखेका छौँ र छिट्टै नै अब 2-4 दिनमै ती सब विवादका कुराहरू टुङ्गिएर हामी अगाडि चुनाव जानको लागि तयारीमा छौँ। त्यही त यिनै विवादका कारणले गर्दाखेरि पनि धेरैजनामा एउटा आशंका के छ भने तोकिएको समयमै सम्मेलन हुँदैन, सम्मेलन भयो भने पनि निर्वाचन हुँदैन। यो आशंकालाई आशंकाकै रूपमा राख्न सकिन्छ कि वा यो आशंका सत्य हुने सम्भावना बढी देख्नुहुन्छ तपाईँ चाहिँ? वास्तवमा यो आशंकाको चाहिँ अलिकति हल्लाहरू पनि बजारमा छन्, जुन तपाईँहरूले सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ। अहिले कुनै अमुक राजनीतिक पार्टीको महाधिवेशन आइरहेको छ। त्यो महाधिवेशन अगाडि एनआरएनको महाधिवेशन गर्यो भने त्यो महाधिवेशनका प्रतिनिधिहरू चाहिँ एनआरएनकै प्रतिनिधिहरू पनि छन् र एनआरएनको चुनावले त्यो अमुक राजनीतिक पार्टीको महाधिवेशनलाई प्रभाव पार्छ भनेर चाहिँ यो एनआरएनको चुनावलाई रोक्न खोजिएको प्रयास गरिएको छ भन्ने हल्ला बजारमा छ। यद्यपि मैले यसलाई खितान गरेर यसै हो भनेर भन्न सक्दिनँ, तर हामी कार्य समितिको मान्छेहरू समयमै चुनाव गराउनको लागि विधान अनुसार निर्वाचनको बाइलज अनुसार हाम्रो अहिले बनेको चुनाव कमिटी छ, इलेक्सन कमिटी, यसमा पूर्ण रूपले लागिरहेको छ र हामीलाई विश्वास छ हामी समयमै चुनाव गर्छौँ। किन यसको कारण पनि भन्न चाहन्छु। नेपालमा भएका राजनीतिक पार्टीहरू, नेपालमा भएका अन्य सङ्घ संस्थाहरूमा यस्तो एउटा नजिर छ कि आफूलाई पाएक परे चुनाव गर्ने, आफू जित्ने भने चुनाव गर्ने, आफू हार्ने भने चुनावलाई सार दिने विभिन्न लान्छनाहरू लगाएर विभिन्न विधानमा भएका अथवा चाहिँ बाइलजमा भएका यो लुप होलहरूलाई प्रयोग गरेर त्यो गर्ने चलन छ। एनआरएन नेपालभित्रका मान्छेहरूको संस्था होइन, यो नेपालभन्दा बाहिर बस्ने गैर आवासीय नेपालीहरूको संस्था हो। हामी एक्जाम्पल दिन चाहन्छौँ। हामीले अत्यन्त कठिन समयमा निर्वाचन गरेका छौँ। एनआरएनको सबभन्दा पहिलो 2003मा भएको सम्मेलन गर्दाखेरि नेपालमा हामी प्लेन चढेर आउँदाखेरि हाम्रो जीवनकै रक्षा हुने हो कि होइन भन्ने पनि शङ्का उपशङ्का थियो। त्यो बेलामा गृहयुद्ध चलिरहेको छ। हामी काठमाडौँमा त उत्रन सक्थ्यौँ होला, हाम्रा धेरैको घर जग्गा जमिन कब्जा गरेर राखेको अवस्था थियो। त्यस्तो अवस्थामा त हामी रिस्क लिएर आएर यहाँ चाहिँ अधिवेशन गऱ्यौँ, पहिलो अधिवेशन गऱ्यौँ। त्यस्तै गरी भूकम्पको बेलामा तपाईँलाई थाहा छ, भुइँचालोको बेलामा पनि हामीले अधिवेशन गऱ्यौँ। अनि नेपालमा लकडाउन भएको बेलामा इन्डियाले चाहिँ हामीलाई पेट्रोल नदिएको अवस्थामा सबै चाहिँ ठप्प भएको अवस्थामा पनि हामीले चुनाव गऱ्यौँ भने अहिले हामीलाई चुनाव नगर्नको लागि न मौसमले साथ नदिएको अवस्था छ, सबै चिजले हामीलाई साथ दिएको छ। त्यस कारणले पनि चुनाव रोकिनको लागि केही पनि कुनै पनि आधारहरू छैन। कुनै अमुक व्यक्तिले जित्ने हार्ने भयो अथवा कुनै अमुक राजनीतिक पार्टीको व्यक्ति उसले सहयोग गरेको व्यक्तिले जित्ने र हार्ने भनेर यदि यो हामीले चुनाव सार्यो भने गैर आवासीय नेपाली सम्पूर्ण विदेशमा बस्ने गैर आवासीय नेपालीहरूको यो संस्थाप्रति यति वितृष्णा जाग्छ, यो नेपाल सरकारप्रति यति वितृष्णा जाग्छ कि यो कुरो चिर्नलाई हामीलाई धेरै समय लाग्छ। त्यस कारणले पनि यो बाहिर बस्ने नेपालीहरूको नेपाली राजनीतिक पार्टीप्रति, नेपाली जनताप्रति, नेपालप्रति आस्था बढाइरहन, विश्वास बढाइरहन, संस्थाप्रति आस्था राख्नको लागि पनि निर्वाचन समयमै हुनुपर्छ। जसले जित्छ त्यसलाई हामीले चाहिँ शुभकामना दिन्छौँ। जसले हार्छ हार्ने पक्षले, जित्ने पक्षले अङ्कमाल गरेर 2 वर्ष काम गर्न सक्ने वातावरण बनाउनुपर्छ यो संस्थामा। त्यही माथि पनि हामी चुनावमा उठ्ने मान्छेहरू एउटै संस्थामा काम गरेको, एकाअर्कासँग असाध्यै राम्रो सम्बन्ध भएको साथीहरू छौँ। एनआरएनमा कसैले पनि हार्दैन। एनआरएनमा चाहिँ जो जित्ने व्यक्तिहरू हुनुहुन्छ उसले बढी रेस्पोन्सिबिलिटी पाउँछ, जसले अलिकति कम मत ल्याउँछ उसले चाहिँ कम रेस्पोन्सिबिलिटी हुन्छ, तर संस्थाको अभियानमा त्यो मान्छे लागि नै रहन्छ। त्यस कारणले पनि जित र हार ठुलो कुरो होइन, प्रोसेस हो। यो प्रोसेस चाहिँ टाइममा हुनुपर्छ। गैर आवासीय नेपाली सङ्घ गैर राजनैतिक एउटा सङ्गठन हो विदेशमा बस्ने नेपालीहरूको, तर
हामी के देख्छौँ भने अहिले चुनावी गतिविधिमा पनि के को प्रत्यक्ष छाया देखिन्छ भने नेपालमा रहेका राजनीतिक दलहरूको छाया चाहिँ विदेशसम्म परेको तपाईँहरूसम्म परेको देखिन्छ। यहाँको राजनीतिक आस्था, यहाँको राजनीतिक त्यो प्रभाव, त्यो छाया यहीँ छोडेर जान सकिँदो रहेनछ। वास्तवमा विदेशमा जाँदाखेरि हामी नेपालको सानो टुक्रा लिएर जान्छौँ आफ्नो मुटुमा अति माया गरेर, र त्यो सानो टुक्रा लिएर जाँदाखेरि यहाँका राम्रा नराम्रा गुण वैगुण राजनीतिक चिन्तन सबै हामी बाहिर लिएर जान्छौँ। र हरेक प्राणी त्यही माथि पनि नेपालीहरू हामी यो राजनीतिक चिन्तनमा अलिकति अगाडि छौँ, संसारका अरू देशहरूभन्दा साँच्चै नै अगाडि छौँ। त्यस कारणले हरेक व्यक्तिको आफ्नो राजनीतिक आस्था हुन्छ, त्यो राजनीतिक आस्था हुनु स्वाभाविक हो। तर विदेशमा बस्दाखेरि हामी राजनीतिबाट, जातबाट, धर्मबाट, क्षेत्रबाट डिभाइड भयौँ भने हामी कमजोर हुन्छौँ। यस्तो संस्था यी सबै चिजहरूभन्दा माथि उठेर संस्था खडा गर्नुपर्छ भनेर यो संस्था खडा गर्नु बेलैमा चाहिँ यो राजनीति, जात, धर्मभन्दा माथि उठेको संस्था हो। त्यस कारणले पनि यति छोटो समयमा हामी 84 देशहरूमा छौँ, 1,06,000 रजिस्टर्ड मेम्बर छौँ, र हामी नेतृत्वले त्यो एक्जाम्पल देखाउने हो नि त राजनीतिबाट माथि जाउँ भनेर। त्यस कारणले हेर्नुहोस् न, मसँग आबद्धित साथीहरू, म एक खालको राजनीतिक आस्था राख्ने व्यक्ति होला, अरू उपाध्यक्षमा उठ्नुभएको साथीहरू 6 जना उपाध्यक्ष, फरक फरक राजनीतिक आस्था राख्ने साथीहरू हुनुहुन्छ, महासचिव अर्को राजनीतिक आस्था राख्ने साथीहरू हुन्छ। यसरी चाहिँ एउटा सुन्दर बगैँचा बन्ने गरेर मेरो टिमलाई पछि लागेर साथीहरू आउनुभएको हुनुहुन्छ। त्यस्तो खालको टिम चाहिँ मैले अर्को मेरो विपक्षी साथीको देखाएको छैन। त्यही त तपाईँले टिम सन्तुलित बनाउनु भयो भने पनि, जस्तो आस्थाका हिसाबले विभिन्न आस्थामा रहेका विभिन्नसँग निकटस्थ व्यक्तिहरूलाई उम्मेदवार बनाउनु भए पनि तपाईँलाई त एउटा लेप लगाउँछन्, एमाले निकटस्थ उम्मेदवार त बन्छन् तपाईँलाई भन्ने नै हुन्, र त्यो अनुसारको प्रतिस्पर्धा हुने नै हो। यसले यसरी प्रत्यक्ष रूपमा यसरी आरोप लाग्दै गर्दा, लेप लगाउँदै गर्दाखेरि गैर आवासीय नेपाली सङ्घको साख चाहिँ कहाँ पुग्ला यस्तो हुँदै गर्दा? वास्तवमा त्यो होइन। मेरो राजनीतिक आस्था भनेको एनआरएनको, मेरो राजनीति भनेको एनआरएनको। म संस्थापन पक्षको उम्मेदवार हुँ, र मेरो टिममा बसेर काम गर्ने साथीहरू जुनसुकै राजनीतिक आस्थाका हुनुभए पनि उहाँहरूको ट्र्याक रेकर्ड अनुसार, उहाँहरूले योभन्दा अगाडि काम गरेको, संस्थामा दिएको योगदान अनुसार चाहिँ उहाँहरूले संस्थामा काम गर्दाखेरि राजनीतिको टोपी र जुत्ता बाहिर फुकालेर काम गरिसकेको, र अब पनि गर्नुपर्ने त्यो एउटा रिक्वायरमेन्ट छ, त्यो एउटा डिमान्ड छ। त्यो मेरो डिमान्ड मेरो टिमका साथीहरूलाई हो, र म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, मेरो टिममा भएका साथीहरूले अहिलेसम्म पनि कुनै पनि राजनीतिक मुद्दा लिएर अगाडि गएका छैनन्। हाम्रो मुद्दा भनेको समृद्ध नेपाल बनाउनको लागि विदेशमा बसेर हामीले के सहयोग गर्न सक्छौँ, त्यही नै एउटा साझा मुद्दा हो, र त्यही मुद्दा लिएर हामी अगाडि 2 वर्ष काम गर्नेछौँ। तपाईँको पालामा, डाक्टर बद्री केसीको पालामा चाहिँ एनआरएनए चाहिँ राजनीतिक रूपमा एउटा पक्षको मात्रै समर्थन मुक्त भयो भन्ने सन्देश दिनका लागि पनि तपाईँले आफ्नो टिममा अन्य तपाईँभन्दा अलिक फरक विचारधारा राख्नेहरूलाई बढी समेट्नु भएको? सन्तुलित छ, तपाईँले भनिहाल्नुभयो। नेपालमा जति खालका राजनीतिक ठुला ठुला दलहरू छन्, विदेशमा पनि त्यही दलहरूको रिप्रेजेन्टेसन त छ नि। त्यस कारणले पनि मैले भनिहालेँ, त्यो दलको झन्डा बोक्ने होइन, त्यो दलको आस्था राखे पनि एनआरएनको झन्डा बोक्ने साथीहरू मेरो टिममा हुनुहुन्छ। तपाईँले उपाध्यक्षका रूपमा काम गरिराख्नु भएको छ, तपाईँकै त्यही पदमा काम गरेका वा गरिरहेकाहरू तपाईँको प्रतिस्पर्धीका रूपमा छन्। हजुर, उहाँहरूसँग तपाईँले जित्ने आधार के हो? वास्तवमा एनआरएनको यो लामो हिस्ट्री, 18 वर्ष हिस्ट्रीमा सयौँ व्यक्ति तयार भइसकेका छन् जसले एनआरएनलाई को अध्यक्षको रूपमा हाँक्न सक्छन्। तर एनआरएनको अध्यक्ष हुन्छु भनिरहँदाखेरि एनआरएनमा उसको योगदान के छ त, योभन्दा पछाडिको हिस्ट्री के छ त भनेर भन्छु। म अरूको केलाउन चाहन्न। म यो संस्थाको कन्सेप्ट सुरु हुँदादेखि नै 2003देखि नै आबद्ध छु। म कोषाध्यक्ष भएर 1 कार्यकाल काम गरिसकेँ, 2 कार्यकाल महासचिव भएर काम गरिसकेँ, 1 कार्यकाल अहिले उपाध्यक्ष भएर काम गरिरहेको छु, र अब अध्यक्षको काम भनेको अहिले जितेर आउने उपाध्यक्षहरू, महासचिव, कोषाध्यक्ष ती सबैलाई
समन्वय गराएर ती सबैलाई हार्मोनी बनाएर हामीसँग 40वटा कमिटी छन् त्यो कमिटीहरू सबैलाई चाहिँ इक्वल रूपमा फङ्सन गर्न सक्ने बनाएर गर्ने मान्छे चाहिन्छ त्यसको जिम्मेवारी चाहिँ अरूभन्दा राम्रो जिम्मेवारी मैले गर्न सक्छु भन्नेमा म चाहिँ एकदम विश्वस्त छु त्यस कारणले पनि मलाई जिताउनुपर्छ एनआरएनको 2003 देखि अहिलेसम्मको स्थिति हेर्दाखेरि यसको प्रभाव बढेको छ यसमा जोडिनेहरूको सङ्ख्या बढेको छ यसको नेटवर्क बढेको छ विभिन्न देशहरूमा यसका सङ्घ संस्थाका शाखा उपशाखाहरू छन् सङ्गठनहरू छन् विस्तार भएको छ यो एकदम यसरी हेर्दा मौलाएको छ तर शाखको हिसाबले कुरा गर्दाखेरि के विश्लेषण गरिन्छ भने 2003 पछि केही समय यसको शाख एकदम बढ्दो स्थितिमा थियो नेपालीहरूले पनि त्यही रूपमा विश्वास गर्थे गैर आवासीय नेपालीहरूले पनि त्यो लेभलमा यसप्रति अपेक्षा गरेका थिए तर पछिल्ला दिनहरूमा शाख चाहिँ केही घट्दै गएको जस्तो महसुस धेरैलाई भएको छ धेरैले त्यो कोणबाट विश्लेषण गरिरहेका छन् यसको शाख बढाउनलाई चाहिँ तपाईँ के गर्नुहुन्छ म अलिकति अझै भित्र जान चाहन्छु वास्तवमा 2003 देखि 2011 सम्म हामी संस्थागत विकासमा थियौँ 2003 मा हामी काठमाडौँमा जम्मा 160 जना जम्मा भएर हामीले पहिलो विश्व सम्मेलन गरेका थियौँ भने आजको दिनमा हामी 1,06,000 त रजिस्टर्ड मेम्बर भइसक्यौँ अहिले 84 वटा देशमा छौँ मैले पहिला पनि भने र यो सङ्ख्या थपिँदै जाँदाखेरि संस्थामा चाहिँ राम्रा र नराम्रा चरित्र भएका दुवै मान्छेहरू देखिन्छन् र बिचमा 2013 देखि चाहिँ यहाँ चुनाव हुँदाखेरि काठमाडौँमा चुनाव हुँदाखेरि अलिकति राजनीति मुछ्यो अलिकति पैसा मुछ्यो 2015, 17 र 2019 मा त यसको पराकाष्ठा नै भयो त्यसकारणले हामीले यदि यो परिवर्तन गरेनौँ भने यो टिमले परिवर्तन गर्न सकेन भने संस्था अगाडि जान सक्दैन भनेर हामीले चुनावका प्रवृत्ति नै फरक गर्यौँ हामीले चुनाव जितेर आइसक्दाखेरि अब 2021 मा चुनाव यहाँ भोट के अरे प्रत्यक्ष रूपमा भोट गरेर चुनाव हुँदैन एनआरएनका डेलिगेट साथीहरूले आफ्आफ्नो देशमा बसेर भोटिङ एपबाट चाहिँ भोट हाल्न सक्छन् मोबाइलबाट भोट हाल्न सक्छन् भनेर हामीले प्रण गरेका थियौँ त्यो हामीले पुरा गर्यौँ आज 35 डेलिगेट छन् तिनीहरू भोट हाल्नकै लागि नेपाल आउनु पर्दैन दोस्रो भोट चाहिँ विश्वसनीय हुनुपर्छ तपाईको भोट तपाईले हालेको प्रमाण हुनुपर्छ भनेर अहिले भोटिङ सिस्टम चाहिँ फेस रिडिङ सिस्टमबाट छ तेस्रो यहाँ चाहिँ डेलिगेटहरूको किनबेच भयो भन्ने पनि ठुलो आशंका थियो हामीले हाम्रो समस्या उजागर गरेनौँ भने त्यो समस्याको समाधान कहिले पनि हुँदैन त्यसकारणले एउटा डेलिगेट बराबर $200 हामीले तिर्नुपर्ने थियो त्यो पैसा हामीले जेरो गर्यौँ समस्याको रुट कज थाहा पाएपछि त्यसले त्यो रुट कजलाई काट्नुपर्छ हामीले काटेका छौँ चिरेका छौँ यही कार्यकालमा पनि हामी यद्यपि कोरोनाबाट सङ्क्रमित भए पनि हामीहरू धेरै ट्राभल गर्न नसके पनि हामीले सुरुदेखि चयन प्लान गरेको धेरै कामहरू भएका छन् म तपाईँलाई भन्छु लाप्राक बस्ती 2015 बाट सुरु गरेका थियौँ त्यो ह्यान्डओभर अझै हुन सकेका थिएन हामीले यसै कार्यकालमा कोरोनाको यो महामारीको बावजुद पनि हामीले लाप्राक बस्ती हस्तान्तरण गर्यौँ सुरुदेखि नै हाम्रो चाहिँ एउटा ड्रिम प्रोजेक्ट थियो सामूहिक लगानी $100 मिलियन को लगानी ल्याउने भन्ने थियो त्यो कम्पनी खडा हुन सकेको थिएन यसै कार्यकाल हामीले त्यो कम्पनी खडा गरिसकेका छौँ त्यसमा पनि ठुलो लगानी गर्न सक्ने व्यक्तिहरूले त नेपालमा लगानी गरेकै छैनन् साना लगानी गर्ने व्यक्तिहरू जसले चाहिँ ठुलो लगानी गर्न सक्दैन उनीहरूको लगानी नेपालमा चाहिँ प्रोडक्टिभ सेक्टरमा खर्च होस् भनेर हामीले त्यो $100 मिलियन को कम्पनी खडा गरेका छौँ र अब विदेशमा बस्ने नेपालीहरूलाई नेपालको इकोनोमीसँग हामी जोड्न चाहन्छौँ त्यसको लागि विदेशमै बसेर नेपालमा खाता खोल्ने मात्रै होइन डिम्याट एकाउन्ट खोल्ने नेपालको चाहिँ शेयर बजारमा खरिद बिक्री गर्न सक्ने भनेर यसरी डाइरेक्ट चाहिँ जोड्ने कनेक्सन हामीले गर्दैछौँ र अब त्यो कम्पनीको मार्फत कमसेकम 10 लाख नेपालीहरूलाई हामी त्यो डिरेक्टली जोड्दैछौँ त्यस्तै बौद्धिक वर्गका नेपालीहरू जुन विदेशमा छन् अहिले फिजिकली यहीँ आउनु पर्दैन हार्वर्डको प्रोफेसरले जुन धेरै नेपालीहरू चाहिँ विश्वका प्रसिद्ध युनिभर्सिटीहरूमा काम गर्नुहुन्छ प्रसिद्ध अस्पतालहरूमा काम गर्नुहुन्छ रिसर्च सेन्टरहरूमा काम गर्नुहुन्छ उहाँहरूले आफूले सिकेको स्किल नलेज अब त्यो टेक्नोलोजी ट्रान्सफर गर्नको लागि डिजिटल जमानामा अब त्यो सम्भव छ यहाँ आइरहनु पर्दैन त्यसको ब्रिजको काम हामीले गर्नुपर्नेछ एनआरएनए एकाडेमी बनाउने भनेर हामीले भनेका छौँ त्यो एकाडेमीको लागि हामीले बायोलोजी बनाउन सुरु गरिसकेका छौँ त्यस्तै गरी एनआरएनए पोलिसी इन्स्टिट्युट यही कार्यकालमा स्थापना भएको छ पोलिसी इन्स्टिट्युटले एनआरएनको मात्रै नभएर
नेपाल सरकारको कस्तो पोलिसी हुनुपर्छ, विभिन्न मन्त्रालयहरूको कस्तो पोलिसी हुनुपर्छ भनेर विश्वभरि रहेका नेपालीहरूको एउटा थिङ्क ट्याङ्क हो। त्यो थिङ्क ट्याङ्कको पनि स्थापना यही कार्यकालमा भएको छ। त्यो मात्रै नभएर अहिले जुन च्यारिटी काम हामीले गरिराखेका छौँ सधैँ आफ्नै बखलीबाट मात्रै च्यारिटी काम गरेर पुग्दैन। त्यसको लागि एउटा च्यारिटी फाउन्डेसन चाहिन्छ। त्यो फाउन्डेसनले चाहिँ विदेशमा हजारौँ नेपाली व्यवसायी भइसके जसले चाहिँ त्यो फाउन्डेसनमा पैसा दियो भने उनीहरूको ट्याक्स कम हुन्छ। उनीहरूले अन्य च्यारिटीलाई दिइराखेका छन्। अब नेपालीकै च्यारिटी भयो भने एनआरएनको च्यारिटी हो भने त अन्त दिनु ठाउँमा त हाम्रोमा दिन्छ नि। त्यस कारणले नेपालमा अहिले हामीले एनआरएन फाउन्डेसन गठन गरेका छौँ र अब सबै 6वटा क्षेत्रहरूमा संसारकै 6वटा क्षेत्रहरूमा त्यो फाउन्डेसन हामीले स्थापना गर्नेछौँ। र अब चाहिँ च्यारिटीकै कामहरू गर्नु पर्दाखेरि जस्तै भैँचालो गयो भने हामीले कसैले 1 करोड देला भनेर हाम्रा चाहिँ धनाढ्य एनआरएनको मुख हेर्थ्यौँ भने अहिले कोरोनामा हामीले कसैले पनि करोड रुपियाँ दिएन। अहिले चाहिँ हामीले 5, 10, 20, 100, $50 उठाएर चाहिँ करोडौँको काम गरेका छौँ। हो अब त्यो क्राउड फन्डिङको हामी चाहिँ अब हामीले परिकल्पना ल्याइसकेका छौँ। त्यो अब जुनसुकै बेलामा पनि च्यारिटी काम गर्नु पर्यो भने 1 अरब दिने मान्छे डलर दिने मान्छे र $1 दिने मान्छेको समान सम्मान होस् त्यो खालको चाहिँ प्रवृत्ति हामीले ल्याउँदैछौँ। त्यस कारणले संस्थामा धेरै कामहरू भएका छन्, धेरै परिवर्तनहरू भएका छन्। अब त्यो परिवर्तन हुनासाथै रिजल्ट एकैचोटि आउँदैन। आगामी कार्यक्रममा यसको रिजल्ट आउँछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। लगानीको कुरा गर्दाखेरि यसै गरी सरसहयोगको कुरा गर्दाखेरि तपाईँहरूका केही गुनासा पनि रहन्छन्। जस्तो नेपाल सरकारसँग लामो समयदेखि सम्पत्तिको अधिकारदेखि नागरिकतादेखि लिएर यी विविध विषय लगानी ल्याउने अरू माध्यमको कानुनी प्रणालीहरूको यी विषयमा तपाईँहरूका गुनासा छन्। अहिलेको अवस्थामा आइपुग्दा कतिवटा गुनासा सम्बोधन भए, अझै पनि उठाउनुपर्ने गुनासा के बाँकी छन्? वास्तवमा यी गुनासाहरू हामीले अपेक्षा गरेको समयमा समाधान भएका छैनन्। हामीले सुरुका दिनदेखि नै विदेशमा बस्ने जसलाई चाहिँ विदेशी नागरिकता लिइसकेको छ त्यसलाई चाहिँ नेपाली नागरिकता पनि रहिरहोस्, नेपाली नागरिकताको निरन्तरता होस् भनेर आवाज उठाएको थियौँ। त्यसले नेपाललाई नै फाइदा गर्छ। जो मान्छे विदेशमा गएर विदेशी नागरिकता ल्याछ उसले यदि उसलाई नेपालको नागरिकता पनि राख्न दिइरहने हो भने उसले नेपालको घर सम्पत्ति अचल सम्पत्ति यही नै राखिरहन्छ। यदि त्यो नदिने हो भने यसले यहाँको सम्पत्ति बेचेर नेपालबाट पैसा बाहिर जान्छ, पहिलो कुरो। दोस्रो पुस्ताका नेपालीहरू जो विदेशमा बस्छन् उनीहरूलाई नागरिकता दिने भनेको यो नागरिकता मात्र दिने होइन, उनीहरूलाई अधिकार मात्र दिने होइन, जिम्मेवारी बोध गराउने हो। नागरिकको चाहिँ धेरै जिम्मेवारी हुन्छ। वास्तवमा हामीले सोच्छौँ यो अधिकार दिएको भनेर अधिकारभन्दा धेरै गुणा बढी चाहिँ जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी बोध गराउने हो। आजको संसारको अर्थ भनेको म्यान पावरको अर्थ हो। जुन देशमा बढी जनताहरू छन्, शक्ति भनेको जनताको हो। जुन देशमा बढी जनताहरू छन् त्यही देश विकास भएको छ। त्यस कारणले पनि हामीले हाम्रा भएका नेपालीहरूलाई नेपालसँगको कनेक्सनबाट टुटाउनु हुँदैन। र हामीले यद्यपि 2072 को संविधानमा नेपाली नागरिकताको निरन्तरको लागि गैर आवासीय नेपाली नागरिकता आएको छ, त्यो अझसम्म पाएका छैन। त्यो हाम्रो देशप्रति चाहिँ गुनासो छ, सरकारप्रति गुनासो छ र आशा छ अबको 2 वर्षमा त्यो निक्लन्छ होला। त्यस बाहेक पनि धेरै पुस्ता अघिदेखि म्यानमारमा हो, थाइल्यान्डमा हो, फिजीमा हो, अन्य देशहरूमा नेपालीहरू गएर बसिरहेका छन्। उनीहरू त्यहाँ जाँदाखेरि कतिपयले त नेपालको नागरिकता लिएकै थिएन, नेपालमा नागरिकता दिने चलनै थिएन। अहिले उनीहरू पनि नेपालसँग जोडिन चाहन्छन् तर उनीहरूले आफ्नो 3 पुस्ती प्रमाण गर्न सक्दैनन्। त्यस्ता व्यक्तिहरूलाई पनि नेपाली उत्पत्तिको व्यक्ति भनेर अन्य विदेशी भन्दा केही न केही सुविधा दिनुपर्छ। एनआरएन कार्ड टाइपको दिनुपर्छ ताकि उनीहरूले अहिले चाहिरहेका छन् आफ्नो बालबच्चालाई नेपाली भाषा सिकुन् भनेर नेपाली स्कुल पढाउनको लागि नेपालमा पढाउन पठाइरहेछन्। थाइल्यान्डका नेपाली भाषी नेपालीहरूले उनीहरूको बच्चालाई नेपाल स्कुल पढाइराखेका छन् तर नेपाली भिजा दिइरहेको छैन। भनेपछि अचम्मको कुरो छ हैन। अमेरिकाले नेपाली विद्यार्थीहरूलाई एकैचोटि 5 वर्षको भिजा दिन्छ, आऊ भन्छ।
किनभने त्यो त पैसाको रिसोर्सेस हो नि। अब हाम्रो रिभर्ट विद्यार्थीहरू यहाँ आउँदाखेरि नेपाली दिइरहेछ भने भिजाको समस्या गरिरहेको छ। हो त्यस्ता खालका समस्याहरू निवारण हुनुपर्छ भन्ने अर्को छ। अर्को चाहिँ तपाईँको इन्भेस्टमेन्ट आउने भनेको नेपालीहरूले ल्याउने इन्भेस्टमेन्ट एउटा छँदैछ, तर नेपालीहरू ब्रिज भएर विदेशीहरूको आउने इन्भेस्टमेन्ट छ। त्यसको लागि चाहिँ यो ड्युअल ट्याक्स एक्जेम्सनका कुराहरू भए, फिट्टाका कुराहरू भए, बिपाका कुराहरू भए, त्यो चाहिँ धेरैभन्दा धेरै देशमा गर्नुपर्छ भनेर हामीले नेपाल सरकारसँग माग गरिरहेका छौँ। यो नेपालको लागि पनि मतलब राम्रो छ, विदेशीहरूको लागि पनि राम्रो छ। कुनै पनि व्यक्तिले उसले लगानी गरेको लगानी सुरक्षित हुँदैन भने न व्यक्ति आउँछ, न कम्पनी आउँछ, न देश आउँछ। त्यो सुरक्षा चाहिँ नेपाल सरकारले दिन सक्नुपर्छ। यी यावत कुराहरू छन् जुन हामीले नेपाल सरकारसँग माग गरिराखेका छौँ र बिस्तारै बिस्तारै त्यसको सुनवाई पनि हुँदै गइरहेको छ। जस्तै अहिले $100 मिलियन को कम्पनी खडा गर्नको लागि पनि धेरै बाइलजहरू चेन्ज गर्नुपर्ने छ। त्यसमा नेपाल सरकार पोजिटिभै भएर बाइलजहरू चेन्ज गराएको छ। नेपाल सरकारले सिड मनी 50 करोड रुपियाँ हालेको छ। त्यो भनेको नेपाल सरकारको सदासहायता हो, हामीलाई विश्वास गरेको, हामीलाई त्यो पैसाको कुरो थिएन, त्यो विश्वासको कुरो हो। त्यस्तै गरी अन्य क्षेत्रमा पनि हामी नेपाल सरकारसँग सँगै सहकार्य गरेर अगाडि जान खोज्छौँ, तयार छौँ। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू, नमस्ते। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।